नेपाली कांग्रेस पार्टी को आयोजनामा आज यो राष्ट्रिय एकता वीरता दिवस को आयोजनामा आयोजित कार्यक्रम का सभापति नेपाली कांग्रेस का सभापति आदरणीय पूर्व प्रधानमंत्री शेरबहादुर देवाजी इस कार्यक्रम का प्रमुख अतिथि सम्माननीय प्रधानमंत्री पुष्पवंत प्रचंड जी पूर्व प्रधानमंत्री माधव गढ़पाल जी मंत्रासीन नेतागण नेपाली कांग्रेस का आदरणीय सदस्य नेतागण संपूर्ण नेपाली कांग्रेस का साथीहरु आज महामानव बीपी कोइराला को अतिथि छोलो योगदानलाई स्मरण गर्दै राष्ट्रिय एकता मेलमिलाप दिवस को उपलक्ष्यमा आयोजित यस कार्यक्रमको रेस कार्यक्रम यस अवसरमा आयोजित यो अन्तरक्रिया खुला अन्तरक्रियाको सफलताको कामनाको निम्ति म लोकतान्त्रिक समाजवादी पार्टी यस पार्टीका सदस्य नेता आदरणीय माननीय महन्त ठाकुर को शुभकामना लिएर आएको छु। म कारणवश आउन सक्नु भएन तर उहाँको शुभकामना र शुभ सन्देश म बोकेर आएको छु। सबभन्दा पहिले नेपाली कङ्ग्रेसलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै सान्दर्भिक समयमा जुन किसिमबाट यो कार्यक्रमको आयोजना गरिएको छ र जुन हिसाबले कार्यक्रमको आयोजना गरिएको छ मलाई लाग्छ नेपाली काङ्ग्रेसले आफ्नो ऐतिहासिक दायित्व यो मुलुकको लोकतन्त्रको निम्ति यो मुलुकको जनताको निम्ति गर्नुपर्ने जिम्मेवारी कर्तव्य निर्वाह गर्ने क्रममा फेरि एउटा महत्त्वपूर्ण निर्णय गरेको मैले महसुस गरेको छु। म पुनः धन्यवाद दिन चाहन्छु र विशेष गरिकन महामानव बिपी कोइराला जसको योगदानको कारणले आज विभिन्न चरणका विभिन्न किसिमका आन्दोलनबाट हामी यहाँसम्म पुगेका छौँ र यो मुलुकमा हामी एउटा चाहिँ नागरिकको हैसियतका टाउको खडा कुरा गर्न सक्ने अवस्थामा छौँ। उहाँको योगदान र उहाँका सहयोद्धाहरू सदैव कृष्णप्रसाद भट्टराई गणेश मान सिंह लगायतका सहयोद्धाहरूले यो मुलुकप्रति गरेको योगदानको पनि म उच्च सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। म लामो समय लिन चाहन्न, धेरै कुराहरू आइसकेका छन्। म एउटै कुरो निवेदन के गर्न चाहन्छु भने मञ्चासीन सम्पूर्ण दल र नेतृत्वले अहिलेको जे उपलब्धि हासिल भएको छ विभिन्न चरणका आन्दोलनहरू आन्दोलनको बारेमा मैले राख्नुपर्ने आवश्यकता केही छैन, यो खुला किताबको जस्तो छ। अहिले जे दायित्व हामीले पाएका छौँ यो दायित्व अहिलेको संविधान लोकतान्त्रिक समावेश संविधान गणतान्त्रिक संविधान यद्यपि यो संविधानमा कतिपय विषयमा हाम्रो पार्टीका आफ्नो किसिमको रिजर्भेसन छँदैछ, यसको बावजुद पनि यो संविधानलाई बारम्बार म सुन्छु यो संविधानको रक्षाको दायित्व कुरा उठिया छ। मलाई लाग्छ रक्षा होइन, यो संविधानको सफल कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो। यो संविधानको सफलतापूर्वक कार्यान्वयन गरेको अवस्थामा अनि यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता र यो मुलुकले यो संविधानले लक्षित गरेका कुराहरू हामी हासिल गर्न सक्छौँ र अनि जनताको पक्षमा हामी काम गर्न सक्छौँ। त्यसो आजको दिन मलाई के लाग्छ भने हामीले प्रतिबद्धता व्यक्त गर्नुपर्ने अवस्था के छ भने यत्रो चाहिँ विभिन्न किसिमको बलिदानबाट उपलब्धि हासिल भएको यो संविधानलाई पूर्णता प्रदान गर्दै मैले सुने केही साथीहरू अब यो कुराहरू पनि आइराखेका छन्, संविधानको बारेमा पुनरावलोकन गर्ने संविधानलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ, त्यो अब स्थिति आइसकेको छ भन्ने कुरा उठ्या छ। म त्यसलाई स्वागत गर्दछु। हामीले बारम्बार भन्दै आएको यो संविधानमा केही कुराहरू अधुरा छन्, केही कुराहरू पुरा छन्, यो संविधानलाई पूर्णता प्रदान गर्दै अनि संविधानको सफल कार्यान्वयनलाई अगाडि बढाउने कुरामा चाहिँ हामी जोड दिनुपर्दछ। आज यो प्रसङ्ग उठिराखेको छ, संहितामाथि प्रसङ्ग उठिराखेका छ, प्रदेशको औचित्यतामाथि प्रसङ्ग उठिराखेका छ, किनभने संहिताले पूर्णता पाएको छैन, प्रदेशले आफूले पाउने अधिकारहरू पाइराखेका चाहिँ छैन,
उनीहरुले गर्नुपर्ने परफर्मेन्स अगाडि बढाउन सक्ने अवस्था भइराखेको छैन त्यो सुनाले चाहिँ मलाई के लाग्छ भने आजको दिनमा हामी सबैले यो कुराले महसुस गरेर अनि यो संविधानले चाहिँ पूर्णता दिएर र ती कुराहरूलाई हामीले अगाडि बढाउन पर्ने अवस्था जस्तो लाग्छ र मलाई लाग्छ आज गम्भीरतापूर्वक यो विषयमा छलफल पनि भएको छ र आदरणीय नेताजीहरूबाट चाहिँ यो कुरालाई मनन पनि भएको छ अब यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्ने अवस्था भइरहेछ म एउटा कुरा निवेदन गर्न चाहन्छु हामीले बारम्बार कुरा उठाइरहेका छौँ अहिले युवाको पलायनको बारेमा सत्य कुरा हो आज मुलुकमा युवाको पलायनहरू भइरहेका छ युवा साथीहरू चाहिँ रोजगारीकोमा विभिन्न संसारका मुलुकहरूमा भोतारिनु भएको छ तर यो कुरा हामीले के सधैँ एउटा एउटा भाषी निर्माण गरेर कि नेपालमा के हुनै सक्दैन सधैँ बाहिर जानुपर्छ भाषी निर्माण गर्ने कि अथवा नेपालमा हुन्छ र हामी गर्न सक्छौँ भन्ने अवस्था सिर्जना गर्ने र त्यसको लागि म आह्वान के गर्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु अब आगामी दिनमा चाहिँ नेपालमा आन्तरिक रोजगारी परिवर्तन कसरी गर्ने र रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने र हाम्रा युवाहरूलाई यहाँ कसरी रोक्न सक्छौँ भन्ने कुरामा हामी सबै लागौँ न त्यसको लागि चाहिँ म आह्वान गर्दै निश्चित रूपमा चाहिँ नेपाली कांग्रेसलाई धन्यवाद दिँदै यस किसिमको आजको जुन किसिमको उद्देश्यले यो राखिएको छ यसले निश्चय पनि दलहरूको बिचमा एउटा आपसी समझदारी र जनताको पक्षमा काम गर्ने वातावरण सिर्जना हुन्छ र नेपाली कांग्रेसले सधैँ यो मुलुकमा नेतृत्वदायी भूमिका गरेको छ र त्यो नेतृत्वदायी भूमिकाको निम्ति हामी धन्यवाद दिँदै त्यसको साथ त्यसको निम्ति सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिन चाहन्छु धन्यवाद